नमस्कार। शान्ति सन्देश 8 स्वर्ग एवं धरतीमा शान्ति तथा एकताको अधिराज्य स्थापना गर्ने सच्चा स्वामीहरू। विश्व शान्तिका निमित्त मङ्गोलियाली जातीय महासङ्घको तथा ईश्वरीय विधिविधानको आग्रह अनुरूप स्थापित भएर एवेल चरित्रको संयुक्त राष्ट्रसङ्घको स्थान लिन सफल ब्रह्माण्डीय शान्ति महासङ्घका निमित्त कडा परिश्रम गर्ने संसारभरिका सम्पूर्ण नेतृत्वगणहरू, स्वर्ग धरती एवं मानवताको पिताको हैसियतले आफ्नो पूरा सच्चा परिवारका सदस्यहरूका साथ म तपाईहरू सबैलाई यस अर्थपूर्ण अवसरमा व्यक्तिगत रूपमा स्वागत गर्न चाहन्छु। आफ्नो सम्पूर्ण व्यस्तताको बावजुद पनि यहाँ उपस्थित हुनुभएकोमा म तपाईहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। महिला तथा सज्जनवृन्द, ईश्वरीय विधिविधानको कार्यमा यो सम्मेलनको बृहत तथा उल्लेखनीय महत्त्व छ। विश्व शान्तिका निमित्त मङ्गोलियाली जातीय महासङ्घको स्थापना पश्चातको यो 5औं महासम्मेलन हो। यो डाक्टर हाक्जाहानमुनलाई विश्व स्तरमा स्वागत गर्ने सो अवसर पनि हो। आफ्नो मौलिक स्वरूपको सच्चा परिवारको प्रतिनिधित्व गर्दै 1 वर्ष पहिले ब्रह्माण्डीय शान्ति महासङ्घ स्थापना भए पश्चात आयोजना गरिएको 3 चरणको विश्व शान्ति यात्रा मध्येको तेस्रो चरणको यात्रा सफलतापूर्वक सुसम्पन्न गरेर फर्किएकी छिन्। सच्चा परिवारको 3 पुस्ते विजयको प्रभुत्व। सन् 2005 को सेप्टेम्बर 12 तारिकका दिन न्युयोर्कमा ब्रह्माण्डीय शान्ति महासङ्घको उद्घाटन पश्चात मेरो उद्घाटन सन्देश सम्प्रेषण गर्ने उद्देश्यका निमित्त मेरी धर्मपत्नी डाक्टर हाक्जाहानमुन र म 120 देशको विश्वव्यापी भ्रमण सुसम्पन्न गर्न निस्कियौं। सच्चा पितामाताको विजय आधारशिलाको यो निशान बोकेर मेरी धर्मपत्नीले यस वर्षको वसन्त ऋतुमा दोस्रो चरणको विश्व भ्रमण सुसम्पन्न गरिन्। यस दौरानमा शान्ति सन्देश घोषणा गर्न उनले 180 देशहरूमा घोषणा सभाहरू आयोजना गरिन्। शान्तिको यो सन्देश घोषणा गर्ने सिलसिलामा सच्चा पितामाता तथा सच्चा सन्तानहरू गरी सच्चा परिवारको 2 पुस्ताले एकसाथ कार्य गरेको यो अद्भुत विजय थियो। सर्वव्यापी रूपमा केनको प्रभुत्व र एवेलको प्रभुत्वका सन्ततिहरूलाई एकसाथ ल्याएर सच्चा पितामातालाई समर्पण गरेको यस विजयले दैविक विधिविधानको स्वामित्वको आधिपत्यलाई ईश्वर समक्ष पुनः फिर्ता गर्न सक्षम बनायो। यही विजयको आधारशिलामा यो वर्षको जुन 13 तारिकका दिन स्वर्ग र धरती एकीकृत भयो। चङ्गिलगुक शान्ति दरबार प्रवेश समारोह तथा स्वर्ग धरती एवं मानवताका सच्चा पिता मातालाई स्वर्ग र धरतीका शान्ति सम्राट एवं सम्राज्ञीको रूपमा गरिएको राज्याभिषेक समारोह मार्फत स्वर्ग धरती एवं मानवताका सच्चा पिता माता र ईश्वरले आफ्नो उपयुक्त स्थान सुदृढ रूपमा स्थापित गर्नुभयो। यी घटनाहरू भनेका इतिहासमा कहिले नघटेका अभूतपूर्व घटनाहरू थिए। यो दिन भनेको कटुतम पीडाका साथ आँसु बगाउँदै इतिहासका असंख्य परिदृश्यभरि एक्लै आफ्नो नियतिको मार्गमा हिँड्नु भएको ईश्वरलाई मुक्त गर्न र पूर्ण रूपमा स्वच्छन्द राख्न सकिएको तथा उहाँलाई स्वर्ग र धरतीको अधिपति एवं सम्राटको रूपमा आफ्नो स्थानमा सुदृढ रूपमा स्थापित गर्न सकिएको दिन थियो। चङ्गिलगोक शान्ति दरबारमा प्रवेश गर्ने सच्चा पितामाता तथा ईश्वरको विजयको घटना महानतम अनुकम्पाको प्रवाहसँग जोडिएको छ। यसमार्फत संसारका 6.5 अर्ब मानिसहरू ईश्वरीय परिवारमा निवास गर्न फर्कन सक्छन्। अगस्त 31बाट यी वचन एवं आशीर्वाद सम्प्रेषण गर्न तेस्रो चरणको विश्व यात्रामा सच्चा माता, सच्चा सुपुत्र सुपुत्री तथा सच्चा नाति नातिना समेत संलग्न भए, जुन यात्राको मैले यहाँ कोरियामा व्यक्तिगत रूपमा शुभारम्भ गरेको थिएँ। आशीर्वादको ब्यौछार गर्न सच्चा परिवारका 3 पुस्ताका सन्ततिहरू संसारको 40 देशहरूमा पुगेका थिए। आज तिनीहरू आफ्नो दीर्घ यात्रामा विजय भएर फर्किएका छन्। पछिल्लो विश्व यात्रा सर्वोपरि विशिष्ट महत्त्वको थियो, किनकि यस यात्रामा सच्चा परिवारका 3 पुस्ताको सक्रिय सहभागिता संलग्न थियो। यो यात्रा त्रैलोक्य शान्ति अधिराज्यको सैन्य दल अघि बढे जस्तो थियो। त्यो आफूबाट सम्प्रेषण भएको सत्य तथा आशीर्वादद्वारा प्रत्येक दिन एक राष्ट्रको पुनर्स्थापन गर्न अग्रसर एक वाहिनी जस्तै थियो। यी सन्देशका वचन तथा आशीर्वादलाई प्रत्येक देशका 12 प्रमुख सहरहरूमा एकसाथ उद्घोषण गरिएको हुनाले यसले सम्पूर्ण मानवतालाई ठूलो हर्ष प्रदान गर्यो। सच्चा परिवारको 3 पुस्ताको परिचालन भनेको इतिहासमा अनन्तकालसम्म अङ्कित हुने घटना हो।
यो इतिहासमा कुनै सन्तले सपनामा पनि कदापि नचिताएको कुरा थियो र विजयपूर्वक ईश्वरलाई मुक्त गर्ने चमत्कारिक घटनाको रूपमा यस घटनालाई सदैव सराहना गरिनेछ। यी सबैका अतिरिक्त आजको दिन भनेको मैले कदापि बिर्सन नसक्ने अर्को ऐतिहासिक विजयको दिन पनि हो। यो दिन उत्तर कोरियाको कारागारमा 2 वर्ष 8 महिना व्यतीत गरे पश्चात संयुक्त राष्ट्र सङ्घीय सेना मार्फत मुक्ति हासिल गरेर म स्वतन्त्र व्यक्ति भएको दिनको वार्षिक उत्सव पनि हो। मेरो देशले स्वतन्त्रता हासिल गरेपछिको छोटो अवधिमै उत्तर कोरियाले अतिक्रमण गरेर साम्यवादको छत्रछायामा राखेका मानिसहरूको निमित्त ईश्वरीय सन्देश सम्प्रेषण गरेको अभियोगमा मलाई अन्यायपूर्वक थुनामा राखियो। सन् 1950 को अक्टोबर 14 यस्तो जोखिमपूर्ण समयावधि थियो र ईश्वर चमत्कार गर्न विवश हुनुभयो। यो त्यही दिन थियो जुन दिन मानवताको सच्चा पिताश्रीको 4 चाँद लागेको म जस्तो व्यक्तिलाई सार्वजनिक रूपमा मृत्युदण्डको फैसला सुनाइएको थियो। यस्तो घटनालाई ईश्वरले उपेक्षा गर्न सक्ने कुरै थिएन। यस्तो दैविक महत्त्व बोकेको आजको दिनलाई म विजयको एक ऐतिहासिक दिनको रूपमा घोषणा गर्दछु अनि यसैको माध्यमले म ईश्वरप्रति कृतज्ञता तथा सम्मान व्यक्त गर्दछु। ईश्वरको संरक्षणमा रहेका मानव जातिको सच्चा पिताश्रीको हैसियतले संसारप्रति प्रेम तथा आशीर्वाद प्रदान गर्दछु। संसारका नेतृत्व वर्गहरू आफ्नो उमेरको 1 वर्ष पूरा गरेको ब्रह्माण्डीय शान्ति महासङ्घलाई एबेल प्रकृतिको संयुक्त राष्ट्र सङ्घको रूपमा माथि उठाउने दायित्व अहिले हामी माथि छ। यसलाई एक नवीन अन्तर्राष्ट्रिय शान्ति सङ्गठनको रूपमा विकास गर्न ईश्वरले हामीलाई मार्गदर्शन गरिरहनु छ। यसको साथसाथै हामीले केन प्रकृतिको सङ्गठनको रूपमा मौजुद रहेको संयुक्त राष्ट्र सङ्घलाई विद्यमान संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदकै समकक्षको शान्ति परिषद स्थापना गरेर सुधार गर्नुपर्दछ र यसलाई कुनै पनि किसिमको शैतानी प्रभुत्वबाट मुक्त गर्नुपर्दछ। यो शान्ति परिषद भनेको सम्पूर्ण गोलार्धभरिका धार्मिक अगुवाहरू समाविष्ट भएको र ईश्वरीय संरक्षणको छत्रछायामा रहने एक व्यवस्थापिका अङ्ग हुनेछ। हामीले मौजुदा राष्ट्रसङ्घका प्रतिनिधिहरूले गर्ने गरे जस्तै कुनै एक देशको चासोको विषय मात्र नउठाएर अन्तर्धार्मिक तथा सर्वव्यापी दृष्टिकोणबाट मानवताको शान्ति तथा भलाइको निमित्त साँचो अर्थमा काम गर्ने एक शान्ति परिषदको स्थापना नगरी हुँदैन भनेर म अपिल गर्दैछु। सृष्टिको उद्देश्य तथा ईश्वरीय आदर्शको अभिप्राय मुताबिक शुभारम्भ भएको ब्रह्माण्डीय शान्ति महासङ्घको अवधारणा कुनै मानवीय मस्तिष्कको उपज हुन सक्दैन। ईश्वरले मानवतालाई प्रदान गर्नुभएको यो सर्वोपरि आशीर्वाद तथा नवीन सहस्राब्दीको सौगात अत्यन्त महान छ। अत मङ्गोलियन शान्ति महासङ्घले पनि ब्रह्माण्डीय शान्ति महासङ्घको सहयात्रीको रूपमा ईश्वर प्रदत्त उच्च उद्देश्य हासिल गरेर आफ्नो कर्तव्य पूरा गर्नेछ भन्ने मेरो आशा छ। त्यो दृष्टिकोणले म पुनः एकपटक तपाईँलाई ईश्वरबाट सम्प्रेषित भएको एउटा ईश्वरोक्ति सुनाउन चाहन्छु जो संसारका सबै 6.5 अर्ब मानिसहरूलाई नितान्त आवश्यक छ। यसको शीर्षक स्वर्ग एवं धरतीमा शान्ति तथा एकताको अधिराज्य स्थापना गर्ने सच्चा स्वामी भन्ने रहेको छ। यो मैले विश्व शान्तिका लागि मङ्गोलियन जाति महासङ्घको तेस्रो साधारण सभामा दिएको सन्देश हो। तपाईहरू सबै आफ्नो खुला हृदयले ईश्वरको पुकार सुन्न सक्ने विवेकशील नेता हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। विश्वका नेतृत्वदायी महानुभावहरू सूर्यको छत्रछायामा विद्यमान सम्पूर्ण वस्तुहरूका स्रष्टा ईश्वर सम्पूर्ण मानव मात्राको सच्चा जन्मदाता हुनुहुन्छ। उहाँ कुनै खास धर्म जाति अथवा कुनै खास क्षेत्रका बासिन्दाको लागि मात्र रहनु भएको सङ्कीर्ण अर्थको जन्मदाता हुनुहुन्न। तपाईँ उहाँलाई जेहोवा, अल्लाह वा अरू कुनै पनि नामबाट पुकार्न सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा भनेको उहाँको निसन्देह अवस्थिति हो। उहाँ सम्पूर्ण मानिसहरूको सच्चा जन्मदाताको रूपमा अवस्थित रहेर सृष्टिको महान कार्य सञ्चालन गर्दै हुनुहुन्छ। प्रारम्भमा स्वयंले तर्जुमा गरेको सिद्धान्त र प्राकृतिक नियमअनुसार ब्रह्माण्डका हरेक कुरा सुसञ्चालित गरेर इतिहासभर आफ्नो दैनिक विधि विधानको कार्यलाई निरन्तरता दिनुभएको छ। महिला तथा सज्जनवृन्द, प्रत्येक व्यक्तिको मन र शरीर हुन्छ र आत्मिक शरीर मनभन्दा पनि उत्कर्षमा अवस्थित हुन्छ। आफ्ना स्थूल शरीरका साथ हामी अवस्थित रहेको संसारका र हाम्रा आत्माहरूको निर्दिष्ट गन्तव्य रहेको आत्मिक संसार दुवैमा ईश्वर विराजमान हुनुहुन्छ। त्यसर्थ साँचो प्रेममा ईश्वरका साथ पूर्ण रूपेण एक भएपछि मात्र हामी पूर्ण हुन सक्छौँ।
यस्तो यस्तो पूर्ण व्यक्तित्व भएको मानिस सानो व्यक्ति भए पनि समग्र इतिहास तथा भविष्यका सबै सम्भावित सम्बन्धहरूलाई प्रतिनिधित्व गर्ने अनन्त मूल्य समाहित भएको व्यक्तित्व कहलिन सक्छ। यस्तो सार्वलौकिक मूल्यबोध भएपछि मात्र हामी आफ्नो जीवन मनबाट निर्देशित र मनकै प्रति समर्पित हुनुपर्छ भन्ने कुरा महसुस गर्दछौँ। त्यसै कारण तपाईँको अन्तश्चेतनालाई तपाईँले सम्पादन गर्नुभएका हरेक क्रियाकलाप मात्र होइन, तपाईँले पाल्नुभएका हरेक विचारहरूको पनि पूर्वाभास तथा ज्ञान हुन्छ। तपाईँका गुरु बाबुआमा तथा अझ ईश्वरभन्दा पनि पहिले तपाईँको अन्तश्चेतना यी कुराहरूप्रति सचेत हुन्छ। अत आफ्नो अनन्त गुरु रहेको अन्तश्चेतनाको निर्देशनप्रति पूर्ण वफादार भएर जीवनयापन गरेको खण्डमा तपाईँले अनन्त जीवनको पूर्ण प्रत्याभूति पाउनुहुनेछ। ईश्वरीय सृष्टिको प्रकृति यस्तो किसिमको छ। मानव जातिको संरचनालाई विभिन्न दृष्टिकोणबाट हेर्दा ईश्वरले हामीलाई द्वैत विशेषतामा भएको अस्तित्वको रूपमा सृष्टि गर्नुभएको कुरा हामी थाहा पाउन सक्छौँ। उहाँले हाम्रो भौतिक शरीरलाई देहलौकिक स्पर्शनीय संसार र हाम्रो आत्मिक शरीरलाई परलौकिक संसारको प्रतिनिधि तथा स्वामीको रूपमा सृष्टि गर्नुभएको छ। यसै अनुरूप मानव जाति भौतिक संसारमा सालाखाला 100 वर्ष जति बाँचेर भौतिक शरीरले काम गर्न बन्द गरेपछि स्वाभाविक रूपमा स्वतः परलौकिक आत्मिक संसारमा स्थानान्तरित हुनेछ भन्ने अपेक्षा गरिएको छ। यसकारण हाम्रो भौतिक शरीरमा अवस्थित चर्मचक्षुलाई यस कुराको ज्ञान नभए पनि ईश्वरले सृष्टि गर्नुभएको आत्मिक संसार अर्थात् मानव मात्राको अनन्त तथा मौलिक गृहभूमि भनेको हाम्रो पार्थिव जीवनको स्वतः एवं अनिवार्य विस्तार हो। आत्मिक संसार यथार्थमै अवस्थित छ। यो संसारको अवस्थिति दिवा स्वप्न तथा कोरा कल्पनामा मात्र सीमित छैन। त्यस संसारको सन्दर्भमा चाहँदा जाने र नचाहँदा जान अस्वीकार गर्न हामीसँग कुनै पनि छनौटको अधिकार छैन। ईश्वर अनन्तर अटल भए जस्तै उहाँबाट रचना भएको आत्मिक संसार पनि अनन्तर अटल छ। भौतिक संसारमा रहँदा मौजुदा संसारका साथ हर तरहको सम्बन्ध निर्माण गरेर स्थूल शरीरको साथमा जीवनयापन गरे जस्तै आत्मिक संसारमा पनि हामी आफ्नो आत्मिक शरीरका साथ जीवन अघि बढाएर त्यस अमूर्त संसारका हर घटनाका साथ सम्बन्ध कायम गर्नु हाम्रो नियति हो। आत्मिक तथा भौतिक शरीरका बीच सम्बन्ध। मानिसको आत्मा र भौतिक शरीर बीचको सम्बन्धमा दुई मध्ये आत्मा नै अत्यन्त महत्त्वपूर्ण हुन्छ। करिब 100 वर्षभित्रमा नै स्थूल शरीरले काम गर्न बन्द गरेपछि भौतिक देहको अन्त्य हुन्छ, परन्तु आत्मा भने समय र स्थानभन्दा अपरिमित रहेर सदैव अमर रहन्छ। भौतिक संसारमा उत्तम खानपान तथा सजधजका बावजुद मृत्युको नियतिलाई टार्न सक्ने के कुनै मानिस विद्यमान छ? अत परलोक जानु पूर्व भौतिक र आत्मिक दुवै संसारको मापदण्डसँग मेल खाने हिसाबले आफ्नो पार्थिव जीवन यापन गरेर तपाईँले आफ्नो स्थूल तथा आत्मिक शरीर बीचको एकता हासिल गर्नुपर्दछ। अर्को शब्दमा भन्दा इन्द्रिय गोचर भौतिक संसारमा जीवन यापन गर्दाको सीमित जीवनमा आधारित आफ्नो भौतिक शरीर अन्तर्गत रहेर आत्मिक शरीरलाई पूर्णता प्रदान गर्नु नै हाम्रो उत्तरदायित्व हो। यद्यपि आत्मिक शरीरले स्वतः पूर्णता हासिल गर्छ भन्ने यसको अभिप्राय होइन। साँचो प्रेम झल्काउने आफ्नो क्रियाकलापहरू मार्फत आफ्नो पार्थिव जीवन कालमा नै मन र शरीर बीच पूर्ण एकता हासिल गरेको आधारमा मात्र तपाईँको आत्मिक शरीरले पूर्ण परिपक्वता ग्रहण गर्न सक्दछ। महिला तथा सज्जनवृन्द, शरद ऋतुमा फल पाक्न र भण्डारण गर्न त्यसले वसन्त र ग्रीष्म ऋतुमा वृद्धि प्रक्रियाहरू पार गर्नुपर्दछ र प्रकृतिबाट पूर्ति भएका पोषक तत्त्वहरू तथा आफ्ना मालिकका कोमल प्रेमपूर्ण स्याहार ग्रहण गर्नुपर्दछ। अल्छी र अज्ञानी मालिकले बगैँचामा फलाएको फल विभिन्न किसिमका रोगबाट ग्रसित हुन्छन् र प्रतिकूल मौसमबाट प्रभावित हुन्छन्। अन्ततगत त्यो नपाक्दै रुखबाट झर्दछ या किरा परेको श्रेणीमा वर्गीकृत हुन्छ। हुन त यो फल नै हो, परन्तु त्यो अन्य फलभन्दा फरक हुन्छ किनकि त्यो कदापि बजारमा बेच्न लायक रहँदैन। रुखमै पूर्ण रूपमा परिपक्व भएर पाकेको फल स्वतः मालिकको भण्डार कक्षमा जान्छ। यसैगरी ठिक त्यही रुखबाट दाँच्न सकिने हिसाबले व्यक्तिको आत्माले पनि भौतिक संसारको आफ्नो जीवनकालमा पूर्ण
जीवनकालमा नै पूर्णता हासिल गरेको छ भने मात्र स्वतः स्वर्गीय अधिराज्यको विदेह आत्मिक संसारमा प्रवेश गर्दछ। अर्को शब्दमा आफ्नो भौतिक शरीरमा नै पूर्ण परिपक्व जीवन व्यतीत गरेर पृथ्वीमा नै स्वर्गीय अधिराज्यको आनन्द उठाउन सक्ने योग्यता हासिल गरेपछि मात्र एउटा व्यक्तिले स्वतः स्वर्गीय अधिराज्यमा प्रवेश पाउनेछ। पृथ्वीमा जीवनयापन गर्दा तपाईँले गरेका प्रत्येक कार्य तथा गतिविधिहरू बिना कुनै अपवाद स्वर्गको सार्वजनिक नियम अनुरूपको मापदण्डको आधारमा तपाईँको आत्मिक शरीरमा अभिलेखित हुन्छन्। यसरी तपाईँ आफ्नो आत्मिक शरीरको स्वरूपमा आत्मिक संसारमा प्रवेश गर्नुहुन्छ, जसमा तपाईँको पार्थिव जीवन 100% दुरुस्त अभिलेख सङ्ग्रहित हुन्छ। पृथ्वीमा तपाईँले सद्गुणले भरिपूर्ण परिपक्व जीवनयापन गर्नुभएको छ कि दुश्चरित्रले भरिएको प्रदूषित दुर्लभ जीवनयापन गर्नुभएको छ भन्ने कुरा तपाईँको आत्माले स्पष्ट रूपमा देखाउनेछ। यसको अभिप्राय तपाईँको फैसला ईश्वरले गर्ने नभई स्वयं तपाईँले गर्नुहुन्छ भन्ने हो। व्यक्तिलाई यो ईश्वरीय अद्भुत नियमको बोध भएको खण्डमा के उसले त्यसपछिका आफ्ना पार्थिव जीवनका दिनहरू शैतानका विविध प्रलोभनबाट वशीभूत भएर केवल मोजमन्जाको खोजीमा मात्र स्वार्थ तथा अनैतिकतापूर्वक व्यतीत गर्न सक्छ? त्यसो होइन, बरु तपाईँले आफ्नो पार्थिव जीवनको जोखिम उठाएर भए पनि आफ्नो आत्मिक देहलाई घायल तथा दागदार हुनबाट निर्वृत्त गर्नुपर्दछ। नरकमा जाने हो कि स्वर्गमा जाने हो भन्ने तपाईँको नियतिको फैसला तपाईँका प्रत्येक पलका विचार, वचन तथा व्यवहारबाट निर्धारित हुन्छ भन्ने कुरा सधैँ मनन गर्नुहोस्। यद्यपि आत्माले आफ्नो अलग जीवनयापन गर्छ या कुनै क्रियाकलापहरू मार्फत साँचो प्रेम अभिव्यक्त गर्छ भन्ने यसले जनाउँदैन। साँचो प्रेम चरितार्थ गरेर मन र शरीरलाई सतत दान प्रतिदान सम्बन्ध अन्तर्गत लगाउने पार्थिव जीवनका माध्यमले तपाईँको भौतिक शरीर अन्तर्गत रहेर मात्र तपाईँको आत्मिक देह बढ्न, परिपक्व हुन र अन्त्यमा पूर्ण हुन सक्छ। परन्तु निसन्देह रूपमा तपाईँको बाह्य अस्मिता तथा आन्तरिक अस्मिता निरन्तर द्वन्द्व तथा सङ्घर्षपूर्ण सम्बन्धमा अवस्थित छन्। यो सङ्घर्षलाई कति दिन जारी राख्ने अनुमति दिनुहुन्छ? 10 वर्ष? 100 वर्ष? त्यस विपरीत ब्रह्माण्डका सम्पूर्ण अस्तित्वहरू अपरिहार्य रूपमा एक खास पद्धतिमा अनुबन्धित छन्। ईश्वरले मानव जातिलाई यस्तो पद्धतिविहीन द्वन्द्वग्रस्त अवस्थामा सृष्टि गर्नुभएको थिएन भन्ने कुरालाई यसले पुष्टि गर्दछ। बाह्य देह अर्थात् आफ्नो भौतिक शरीर उन्मुख सबै प्रकारका प्रलोभनहरू परित्याग गरी आन्तरिक स्वयं अर्थात् अन्तश्चेतनाको मार्गलाई अनुसरण गर्दै जीवनमा विजय हासिल गर्नु भनेको नै मानव जातिको रूपमा आफ्नो दायित्व तथा जिम्मेवारी हो भन्ने कुरा तपाईँले बुझ्नुपर्दछ। यसरी जीवनयापन गर्ने व्यक्तिलाई मात्र स्वर्गीय सौभाग्य प्राप्त हुन्छ र यस्ता व्यक्तिले आफ्नो आत्मिक अस्मिताको पूर्णता हासिल गर्दछ। स्वर्ग र नर्कसँगको आबद्धता। महिला तथा सज्जन ऋण। स्वर्ग र नर्क भनेका कस्ता किसिमका स्थानहरू हुन्? कस्ता किसिमका मानिसहरू स्वर्गमा प्रवेश गर्दछन्? यथार्थमै यसको अस्तित्व छ भने यो कहाँ छ? के यो आकाशगङ्गा बाहिर अन्तरिक्षको अर्को छोरमा पर्दछ अथवा यो केवल हाम्रो कल्पनाको उपज मात्र हो? यो प्रश्न भनेको कमसेकम प्रत्येक व्यक्तिले एकपटक सोध्ने तथा मनन गर्ने प्रश्न हो। संक्षेपमा भन्दा स्वर्ग भनेको ईश्वरीय साँचो प्रेमले ओतप्रोत भएको र आफ्नो अक्षहरूको रूपमा साँचो प्रेमलाई स्थापित गरेको संसार हो। यो बाह्य स्वरूपका साथै आन्तरिक अन्तर्वस्तुमा समेत सर्वत्र साँचो प्रेमको वातावरण भएको संसार हो। यहाँ जीवनको आदिदेखि अन्त्यसम्म साँचो प्रेमको उपस्थिति हुन्छ। यो संसार भनेको साँचो प्रेमबाट जन्म लिएर साँचो प्रेमलाई अंगीकार गर्दै जीवनयापन गर्ने र परलोक अर्थात् आत्मिक संसारमा प्रवेश नगरेसम्म पूर्ण रूपेण साँचो प्रेमको मार्ग अनुसरण गर्ने व्यक्तिले भरिपूर्ण भएको संसार हो। फलत स्वर्ग भनेको मानिसले एक अर्काका निमित्त समर्पित भएर जीवन यापन गर्ने प्राकृतिक संसार हुनाले त्यस संसारमा वैरभाव तथा ईर्ष्याको कतै नामोनिशान हुँदैन। यो पैसा, पद तथा शक्तिले सञ्चालित हुने संसार होइन। त्यहाँ एक व्यक्तिको सफलताले समग्रको सफलताको प्रतिनिधित्व गर्दछ, प्रत्येकको चाहनाले समष्टिको चाहनाको प्रतिनिधित्व गर्दछ र प्रत्येकको खुसीले समष्टिगत खुसीको प्रतिनिधित्व गर्दछ। स्वर्ग भनेको साँचो प्रेमको वायुले भरिपूर्ण भएको संसार हो, जहाँ हरेकले साँचो प्रेमको प्रश्वास लिन्छन्। यहाँको जीवन सर्वत्र र सदा प्रेममा स्पन्दित हुन्छ।
यो संसार भनेको रक्त सम्बन्ध मार्फत सच्चा ईश्वरका साथ जोडिएका सम्पूर्ण सदस्यहरू मिलेर बनेको संसार हो। त्यो हाम्रो शरीरमा अवस्थित रहेका जीवको स्वरूप जस्तै त्यस समग्र संसार र त्यसका सबै नागरिकहरू परस्पर एक अविभाज्य नातामा गाँसिएका रहने संसार हो। यो संसारमा केवल साँचो प्रेमको साम्राज्य हुन्छ, त्यो भनेको ईश्वरीय विशिष्ट गुण हो। अत ईश्वर स्वयं पनि साँचो प्रेमका निमित्त अवस्थित हुनुहुन्छ। साँचो प्रेमको जीवन। साँचो प्रेम भनेको कस्तो प्रेम हो? अरूबाट सेवा ग्रहण गर्ने होइन, बरु अरूको निमित्त त्याग र सेवा गर्नु नै साँचो प्रेमको विशेषता हो। साँचो प्रेमले त्याग गर्दछ, तर त्याग गरे भनेर उड्किँदैन, बरु त्यो त्याग गर्ने प्रक्रियालाई अविच्छिन्न रूपमा जारी राख्दछ। साँचो प्रेम भनेको सहज र प्रदान गरिने प्रेम हो। यो हर्षपूर्ण हृदयको उपज हो। यो आफ्नो शिशुलाई काखमा राखेर स्तनपान गराइरहेकी आमाको प्रेम हो। यो भनेको सन्तानले आफ्ना बाबुआमाप्रतिको सन्तानोचित कर्तव्य गर्दा गर्ने सहस्र त्याग मार्फत अभिव्यक्त हुने प्रेम हो। यो मानव जातिको सृष्टि पश्चात ईश्वरबाट अभिव्यक्त भएको प्रेम जस्तै छ। त्यस कार्यलाई सुसम्पन्न गर्न पूर्ण, अद्वितीय, अटल तथा अनन्त प्रेमको आवश्यकता परेको थियो, जो कुनै प्रतिफल हासिल गर्ने अपेक्षा नराखी अर्थात् निस्वार्थ प्रदान गरिन्छ। महिला तथा सज्जनवृन्द, साँचो प्रेमले बृहत्तर भलाइमा सघाउ पुर्याउने शान्ति तथा आनन्द जस्ता भावनात्मक कुरालाई सुनियोजित गर्दछ। यही साँचो प्रेमले ब्रह्माण्डको स्रोत, केन्द्रबिन्दु र स्वामित्व निर्धारण गर्दछ। साँचो प्रेम भनेको जरा हो, ईश्वरीय सामर्थ्य तथा सदिच्छाको प्रतीक हो। फलत साँचो प्रेममा अनुबन्धित हुनु नै अनन्त मिलनको निमित्त पर्याप्त हुन्छ। यसका निमित्त प्रेम नै त्यस्तो कुरा हो जसले ब्रह्माण्ड मात्र नभएर ईश्वरलाई समेत आकृष्ट गर्न सक्दछ। साँचो प्रेमको मूल्य भनेको पतित मानवताका सन्ततिहरूद्वारा सृजित भएको राष्ट्रिय, जातीय तथा धार्मिक सीमा रेखाहरू निर्मूल गर्न पर्याप्त हुने यसको सामर्थ्य अन्तर्निहित छ। तसर्थ स्वर्गीय अधिराज्यमा प्रवेश गर्न अपरिहार्य शर्त भनेको नै परसेवामा समर्पित भएर व्यतीत गरेको जीवन हो, मतलब साँचो प्रेमको जीवन हो। हामी रहेको मौजूदा संसारलाई हेरौँ। यस संसारका मानिसहरू चरम स्वार्थ तथा भौतिक लाभको कोलाहलमा फँसेका छन्। तिनीहरूको मूल्य मान्यताका सबै सचेतना गुमाएका छन् र आत्ममस्ती र अधोगतिको गहिराइमा खसेका छन्। संसार मद्यपानका दुर्व्यसनीहरूले भरिएको छ। लागु पदार्थ र यौन स्वच्छन्दताले मात्र नपुगेर मानिसहरू पशु जगतमा पनि नदेखिने हाडनाता करणीको कुकर्म गरेर पनि अझै शिर ठाडो गरेर हिँडिरहेका छन्। यो संसार बजैहरू, आमा, श्रीमती तथा छोरीहरूलाई बलात्कार गरेर पनि स्वतन्त्रतापूर्वक हिँड्ने नरपशुहरूको संसारमा परिणत भएको छ। दम्पतिहरूबीच पति पत्नी साटासाट गर्ने प्रवृत्ति ह्वात्तै बढेको छ। यस्तो परिस्थिति भनेको निसन्देह नैतिक विनाशको चरम बिन्दु र पतित कार्यको पराकाष्ठ हो। सृष्टि गर्दा परिकल्पना गरिएको ईश्वरको आदर्श समाहित गर्ने पूर्ण संसारको सपनामा पनि कल्पना पनि गर्न नसकिने गरी यो संसार पार्थिव नर्कमा परिणत भएको छ। पतनको परिणाम। हाम्रा प्रथम पुर्खा आदम र इभको पतनको कारणले यी सबै समस्याको बीजारोपण भएको हो भन्ने सर्वविदितै छ। वृद्धि तहको पूर्णता हासिल गर्ने चरणमा रहेको अवस्थामा नै शैतानको प्रलोभनमा परेर आदम र इभले उपयुक्त समयको आगमन पूर्व नै यौन सम्पर्क राखे। यस प्रकार पुरुष र महिला बीचको अवैधानिक यौन संसर्गबाट पतन प्रादुर्भाव भयो। यसरी मानिसले ईश्वरको हृदयमा तीको भाला रोप्ने यस्ता विश्वासघाती कार्य तथा घटनालाई हजारौं हजार वर्षदेखि जारी राखेर पतित वंशको पन्जाबाट उम्कन सकिरहेका छैनन्। महिला तथा सज्जनवृन्द, अलग अलग रूपमा पुरुष वा महिलाले समष्टिको अर्धांशलाई मात्र जनाउँदछन्। ईश्वरले हामीलाई यस किसिमले सृष्टि गर्नुभएको छ। अत उहाँले प्रजनन अङ्ग अर्थात् प्रेमाङ्गको स्वामित्व एक अर्कामा साटफेर गरिदिनु भएको छ। पत्नीको प्रजनन अङ्गको मालिक पति हो भने पतिको प्रजनन अङ्गकी मालिकनी पत्नी हो। प्रत्येकको एक अर्काप्रति समर्पित भएर साँचो प्रेममा जरा गाडेपछि मात्र तिनीहरू आफ्नो जोडीको स्वामित्व गर्ने अवस्थामा पुग्दछन्। अर्को शब्दमा भन्दा विवाह मार्फत स्वामित्वको स्थान सुनिश्चित गरेपछि मात्र चाहे जोसुकै होस् किन नहोस् सबै मनुष्य अर्ध होइन पूर्ण व्यक्तित्व बन्न सक्दछ। मानव यौनाङ्ग भनेको पावन कुरा हो। जीवनको बीजारोपण हुने, प्रेमको पुष्प फक्राउने तथा वंशको फल पैदा गर्ने दरबार हो। यस्तो पवित्र यौनाङ्ग मार्फत नै पवित्र वंश, असीम प्रेम तथा पूर्ण जीवनको प्रादुर्भाव हुन्छ। साथै परम माधुर्यता, पूर्ण एकता, असीम स्वतन्त्रता तथा परम निवृत्ति पैदा हुन्छ। अनि के कारणले हामी प्रजनन अङ्गको स्वामित्वको स्थान पुनस्थापन गर्न प्रयत्नरत छौँ? त्यो सबै त्यस स्थानमा रहेर ईश्वरीय
प्रेमको भोग गर्ने प्रयोजनका निमित्त हो। उहाँ 3 महान प्रेमको कर्ता हुनुहुन्छ। ब्रह्माण्डको अधिष्ठाताको रूपमा उहाँ सच्चा गुरु, सच्चा स्वामी तथा सच्चा माता, ममतामयी जनक हुनुहुन्छ। यिनीहरूले नै 3 महान कर्ता अवधारणा प्रणालीको आधार निर्माण गर्दछन्। यी सबै शिक्षा र सत्यहरू सच्चा नमुना पारिवारिक जीवन मार्फत सिर्जना गरिएका हुन् र यसको विस्तारबाट समाज, राष्ट्र, संसारदेखि ब्रह्माण्डसम्म पनि नमुना आदर्श परिवारको शान्ति अधिराज्यमा रूपान्तरण हुनेछ। यद्यपि पतनको कारणले पहिलो आदमले मौलिक साँचो वंश गुमायो र फलस्वरूप मौलिक दम्पति तथा मौलिक परिवार खडा गर्न असफल भयो। एउटा सच्चा गुरु, सच्चा जनक तथा सच्चा सम्राट हुनुपर्ने आदमले शैतानको वंश ग्रहण गर्यो र झुटो गुरु, गलत जनक तथा झुटो सम्राटमा स्खलित हुन पुग्यो। यसमा विचार गर्दा पृथ्वीमा जिससको आगमनको उद्देश्य पनि अन्य कुनै नभएर पतनको पुनर्स्थापन गर्नु रहेको हामी पाउँदछौँ। दोस्रो आदमको रूपमा आउनुभएका जिससले क्रुसमा आफ्नो जीवन नगुमाएको भए पतनसँग कुनै सम्बन्ध नभएको ईश्वरको मौलिक वंशलाई पुनर्स्थापित गर्न सक्नुहुन्थ्यो। पहिलो आदमले को गल्ती सच्याएर मानव मात्रको उद्धारका रूपमा सच्चा परिवार स्थापित गर्नुहुन्थ्यो र पृथ्वीमा मौलिक गृहभूमिको स्थापना गर्न सक्नुहुन्थ्यो। यो नै शान्तिको आदर्श समाहित गर्ने सांसारिक साम्राज्य अर्थात् पृथ्वीको स्वर्गीय अधिराज्य हुने थियो। परन्तु आफ्ना चेलाहरू, यहुदी धर्मका अगुवाहरू तथा इजरायली राष्ट्रका नेतृत्ववर्ग सबैले क्राइस्टलाई पहिचान्न सकेनन् र तिनीहरूको अविश्वासको कारणले गर्दा जिससको जीवन त्यस्तो त्रादसीपूर्ण तरिकाले दुखान्त अन्त्य भयो। निसन्तान रहेर असामयिक रूपमा संसार छोड्नु पर्दाको जिससको दुःखपूर्ण हृदयलाई वास्तविक रूपमा बुझ्ने कोही व्यक्ति छ? यद्यपि इसाई इतिहासले 2000 वर्ष पार गरिसकेको छ, तर साँचो अर्थमा जिससको दर्दनाक परिस्थितिलाई बुझ्ने के कुनै इसाई पैदा भएको छ? पुनरागमन गर्ने बाचाका अतिरिक्त केही सीमित पदचिन्ह छाडेर जिसस अकस्मात गुज्रनुभयो। धेरै पहिले उहाँको भौतिक शरीर समाधिस्थ भएर माटोमा मिलेको भए पनि उहाँ मार्फत ईश्वरले पूरा गर्न खोज्नुभएको सदिच्छा स्वर्गको लाल मोहर हासिल गरेर सच्चा पिता माताको पृथ्वीमा आगमन मार्फत ईश्वरको अन्तमा अन्तत्वगत्व पूरा हुने प्रक्रियामा छ। सच्चा पितामाताको दायित्व पूरा गर्ने जिम्मेवारी बोकेका स्वामी मुनको जीवन भनेको अवर्णनीय पीडा र यातना अंकित भएको अत्यन्त दुःखमय जीवन रहेको छ। तेस्रो आदम अर्थात् सच्चा पिताश्रीले पहिलो र दोस्रो आदमका सबै असफलतालाई क्षतिपूर्ति मार्फत पुनर्स्थापन गर्न र पुरै सच्याउन आवश्यक छ। सच्चा पितामाताको दायित्व भनेको उद्धारक मसीहर तथा हाम्रो आफ्नो दोस्रो आगमनका भगवानको दायित्व पूरा गर्नुमा मात्र सीमित छैन, बरु विभिन्न धर्महरूका आधार रहेका प्रमुख व्यक्तित्वहरू समेतको दायित्व पूरा गर्नु रहेको छ। ईश्वरले ब्रह्माण्डको सृष्टि गरे जस्तै मानवताको पुनर्सृजनाको महानतम कार्यलाई उहाँको जीवनले समाहित गरेको छ, जसमा एक सूक्ष्म त्रुटि समेत वर्जित छ। यो कसैलाई पूर्ण सम्मिलित गर्न नसकिने निर्जन मार्ग श्रृङ्खला हो। उनले लिएको यो मार्ग श्रृङ्खला भनेको अनकन्टार हुँदै गुज्रिएको काँडै काँडा बिछ्याइएको मार्ग थियो। त्यो मार्गको अनुसरण उनले पूर्णतः एक्लै रहेर गर्नु परेको थियो। ईश्वरले सम्म पनि उहाँलाई स्वीकार्न सक्नु भएको थिएन। रगत छाड्दै धेरै पटक जीवन र मृत्यु बीचको दोसाँधमा पुगेर पनि आफूले ईश्वरलाई दिएको बाचा सत्य साबित गर्न मरेपछि उडेको चिताबाट पुनः यौवन लिएर उठ्ने अमरचरी जस्तै उनले पनि पुनः उठ्नु परेको छ। आफ्नो जीवनको प्रारम्भिक दिनमा जापानमा अध्ययन गर्ने क्रममा स्वतन्त्रता अभियानको निमित्त भूमिगत कार्य गर्दा औपनिवेशिक शासनबाट कोरिया स्वतन्त्र भएपछि साम्यवादी शासन अन्तर्गत रहेको प्योङयाङ शहरमा ईश्वरीय सदिच्छाको विषयमा दिएको प्रवचनको निमित्त एक स्वतन्त्र राष्ट्रको रूपमा कोरियाको जन्म भएपछिको सेङमनरीको प्रशासनकालमा अझ संसारका सामु आफूलाई प्रजातन्त्रको नमुनाको रूपमा सगौरव प्रस्तुत गर्ने अमेरिकामा समेत निर्दोष हुनाको बावजुद पनि स्वामी मुनले 6 पटकसम्म कारावासको सजाय भोग्नु परेको थियो। स्वामी मुनको जीवन बुझ्न सक्ने व्यक्ति पृथ्वीमा को छ? ईश्वरलाई आनन्दित गर्न र मृत्युको पन्जामा परेर पीडाले छटपटाइरहेका संसारका पतित मानिसको मुक्तका निमित्त जिब्रो टोकेर परिश्रम गर्दै उनले भोगेको उनको जीवन अत्यन्त कष्टमय रहेको छ। अहिलेसम्म पनि कसैले मेरो हृदय बुझेर सहानुभूतिको एउटा मात्र शब्द बोल्यो भने पनि म आँसुले द्रवीभूत हुन्छु र झरना जस्तै अविरल रूपमा मेरा बलिन्द्र धारा आँसु प्रवाहित हुन्छन्। स्वर्गको शुभारम्भ परिवारबाट हुन्छ।
महिला तथा सज्जनवृन्द, क्षतिपूर्ति मार्फत पुनस्थापन गरिनुपर्ने सङ्कल्पपूर्ण युग अर्थात् स्वर्गीय अधिराज्यको आगमन पूर्वको युग बितिसकेको छ र अहिले स्वर्गीय कानुनद्वारा शासन गर्ने संवैधानिक सरकारको युग छ। यो स्वर्गीय अधिराज्यको आगमन पश्चातको युग हो। तपाईँ अहिले सच्चा पितामाताबाट वैवाहिक आशिष ग्रहण गरेर वंशावली रूपान्तरण प्रक्रिया सुसम्पन्न गर्दै कुनै प्रतिछायाको धब्बा उत्पन्न नगर्ने गरी ईश्वरसँग लम्बवत रूपमा आबद्ध भएर स्वत रूपमा स्वर्ग प्रवेश गर्न सक्ने गौरवशाली युगमा निवास गर्दै हुनुहुन्छ। यसको मतलब सच्चा परिवार निर्माण गरेर पृथ्वीमा स्वर्गीय पद्धति अनुरूपको जीवन निर्वाह गरेको खण्डमा मृत्यु पश्चात तपाईँ स्वर्गको ईश्वरीय अधिराज्यमा सम्बद्ध हुनुहुन्छ र अनन्त जीवनको आनन्द उठाउनुहुन्छ। अत पारिवारिक संरचनाभित्र सर्वोपरि पिताको रूपमा तपाईँले ईश्वरको सेवा गर्नुपर्दछ। ईश्वरसँग जन्मदाता र सन्तानको सम्बन्धको नाता घाँसेर उहाँका साथ जीवन व्यतीत गर्दै आफूलाई पूर्णता प्रदान गर्ने गरी निकटतम रक्त सम्बन्ध घाँसेर प्रत्येकले उहाँको सन्तानमा परिणत हुनुपर्दछ। संक्षेपमा भन्दा तपाईँले ईश्वरसँग साँचो प्रेमको सम्बन्ध कायम गरेर त्यसको प्रभुत्वमा रहनुपर्दछ। स्वर्गीय अधिराज्य सर्वप्रथम पृथ्वीमा हासिल गरिनुपर्दछ। देहलौकिक संसारमा खडा गरिएको स्वर्गीय अधिराज्य नै परलौकिक संसारमा स्वर्गीय अधिराज्य खडा गर्न आवश्यक पूर्वाधार हो भन्ने यसको तात्पर्य हो। अत स्वर्ग भनेको यो आकाशगङ्गाभन्दा बाहिरी अर्को अन्तरिक्षमा पाइने संसार वा फगत मानव दिमागमा सीमित कोरा कल्पनाको प्रतिफल होइन। यसले पृथ्वीको वस्तुगत स्वर्गीय अधिराज्यलाई जनाउँदछ, जसको सिर्जना तपाईँ साँचो प्रेम झल्काउने जीवनयापन गरेर मात्र गर्न सक्नुहुन्छ। त्यस्तो आदर्शिलामा भौतिक संसारको परित्याग गरेपछि तपाईँ स्वतः विदेह स्वर्गीय अधिराज्यमा प्रवेश गर्नुहुन्छ। पृथ्वीमा स्वर्गीय पद्धतिको जीवन व्यतीत गरेको खण्डमा मात्र स्वर्गमा पनि तपाईँ त्यस्तै प्रकृतिको जीवनयापन गर्न सक्नुहुन्छ। रुखैमा पुरै परिपक्व भएको फललाई मात्र सर्वोत्कृष्ट गुण भएको फलको श्रेणीमा राख्न सकिन्छ। वृक्षमै रहँदा किराले खाएको फल जस्तै किन तपाईँको जीवन नरकको नियति भोग्न विवश हुनुहुँदैन भन्ने तात्पर्य यसैमा अन्तर्निहित छ। आफ्नो गन्तव्य स्वर्ग या नर्क के हुन्छ भन्ने कुराको निर्धारण तपाईँको पार्थिव जीवनले गर्दछ भन्ने कुरा कदापि नभुल्नुहोस्। 3 पुस्ताको सौहार्दमय मिलन भएको परिवारले एकैसाथ सौहार्दपूर्वक रहनको लागि आवश्यक ढाँचा स्थापित गर्दछ। जुन घरमा बाबुआमा र सन्तानहरू एक अर्कालाई प्रेम गरेर सम्मान गर्दछन्, श्रीमान र श्रीमती आपसी विश्वास र प्रेममा अडेका हुन्छन् र दाजुभाइहरू र दिदीबहिनीहरू एक अर्कामा विश्वास र भरोसा गर्दछन् र सबैजना एक भएर सँगै रहन्छन्, त्यो नै आदर्श परिवारको नमुना हो। भनाइको मतलब तपाईँहरूले सच्चा परिवार बनाउनु पर्दछ जसमा साँचो प्रेमको जराबाट साँचो प्रेमको बीज उत्पन्न भएर अन्त्यमा साँचो प्रेमको फल प्रदान गरोस्। त्यस्तो परिवारमा नै इतिहासको जड जीवन्त रहन्छ र स्वर्गीय अधिराज्यको जरा पनि यस्तै परिवारबाट विस्तारित हुन्छ। पृथ्वीमा स्वर्गीय अधिराज्यको बीजारोपण गर्ने परिवार भनेको नै यस्तै परिवार हो। यस्तै परिवारमा स्वर्गीय अधिराज्यको राज्यसत्ताको अविच्छिन्न जरा सुदृढ रूपमा बीजारोपित हुन्छ र भूत, वर्तमान र भविष्यका जराहरूलाई क्रमशः बाजे बाबुआमा र नातिनातिनाहरूले प्रतिनिधित्व गरेका हुन्छन्। भूतकालको जराले आत्मिक संसारको प्रतिनिधित्व गर्दछ। वर्तमानको जरा भनेको आजको विश्वलाई प्रतिनिधित्व गर्ने राजमहल हो र भविष्यको जराले नातिनातिनाहरूलाई राजकुमार र राजकुमारीहरूको रूपमा स्थापित गर्दछ र भौतिक र आत्मिक दुवै संसारलाई प्रतिनिधित्व गर्दै शान्तिको राजमहल ठड्याउँछ। यस प्रकार बाजे बाबुआमा र नातिनातिना गरी 3 पुस्ताहरू नित्य अवस्थित ईश्वरको सेवा गर्दै एकै परिवारको रूपमा सँगै बस्नु पर्दछ। यस्तो छङ्गिलको परिवार अर्थात् ईश्वरीय अधिराज्यको खोजी गर्ने र स्थापना गर्ने काम वंश मसीहहरूको जिम्मेवारी हो, शान्ति राजदूतहरूको दायित्व हो र ईश्वरको सदिच्छा हो भन्ने कुरा तपाईँले थाहा पाउनु पर्दछ। मानवताको एक बृहत्तर परिवार निर्माण गरेर हाम्रा हृदयका पर्खालहरू ढाल्ने र राष्ट्र बीचको सीमा रेखाहरू मेटाएर पारस्परिक सहअस्तित्व समृद्ध र बृहत्तर भलाइको समाजलाई साकार रूपमा प्रदान गर्ने अभियानको शुभारम्भ यसरी एउटा परिवारबाट हुन्छ। त्यसकारण पृथ्वीमा त्रैलोक्य शान्ति अधिराज्य स्थापना गर्ने दिशातर्फ कदम बढाउने सच्चा परिवारको स्थापना तथा निर्माण गर्नु नै हाम्रो दैव निर्दिष्ट कर्तव्य हो भन्ने कुरालाई हामीले सबैले मनन गर्नुपर्दछ।
महिला तथा सज्जनवृन्द, ईश्वरले पनि दूर रहनु पर्दा नियास्रो मानेर फर्कन आतुर देखाउने किसिमको परिवारको तपाईँहरूले निर्माण गर्नुपर्दछ। कुनै पनि बाबुआमाले आफ्ना सन्तानलाई भेट गर्दा जस्तो धक फुकाएर ईश्वरले पनि तपाईँको परिवारसँग भेट गर्नुपर्दछ। ईश्वरको साधनामा बाँच्नु भनेको यही नै हो। यस्तो परिवारमा ऊर्ध्वस्त रूपमा क्रियाशील रहेर ईश्वर तपाईँको अन्तस्करणको कर्ता बन्नुहुन्छ। त्यो ऊर्ध्वस्तकर्ताको अनुसरण गर्दै तपाईँको अन्तस्करणले आफ्नो शरीरको ऊर्ध्वस्तकर्ता भएर मन र शरीरबीच एकता कायम गर्दछ। वात्सल्य प्रेम, दाम्पत्य प्रेम, सन्तानोचित प्रेम तथा भातृत्व प्रेम गरी हृदयका 4 महान क्षेत्र अर्थात् प्रेमका 4 महान साम्राज्यहरू पूर्ण हुने स्थान पनि यही हो। यस्तो परिवारमा मात्र तलमाथि, अघिपछि र दायाँ बायाँ गरी सबै दिशालाई एक ठाउँमा सम्मिलित गराएर चक्रीय गति सृजना गर्न सकिन्छ। सम्पूर्ण संसार यस्तो सच्चा परिवारबाट भरिपूर्ण भयो भने मात्र त्यो संसार कुनै कानुन, व्यवसायी, अभियोजक, अधिवक्ता या न्यायाधीशहरूको जरुरत नपर्ने गरी ईश्वरीय विधि र प्रक्रियाले सञ्चालित हुने संसारमा परिणत हुनेछ। यसमा विचार गर्नुहोस्। तपाईको सत्कर्म तथा कुकर्मप्रति सर्वाधिक रूपले को पूर्ण सचेष्ट हुनुहुन्छ? सर्वाधिक रूपमा तपाईँका बाजे बाबुआमा, जीवनसाथी र सन्तानहरू यसप्रति पूर्ण सचेष्ट हुन्छन्। के परिवारभित्र समाधान हुन नसक्ने कुनै कुरा छ? बाबुआमा र सन्तान, पति र पत्नी अनि ज्येष्ठ बन्धु एवं कनिष्ठ बन्धुले एक अर्काप्रति समर्पित भएर जीवनयापन गर्ने उदाहरण पेश गरेपछि कसरी तिनीहरूले कुनै अक्षम्य अपराध गर्न सक्छन्? यस्तो परिवारका सदस्यहरू अपराधमा संलग्न हुने के कति अवसर रहला? ईश्वरीय विधि र प्रक्रियाले सञ्चालित हुने संसार भनेको नै विघ्न, बाधारहित, पवित्र, विवेक तथा सत्यको प्राकृतिक संसार हो। यो संसार भनेको कुनै कलङ्कको प्रतिछाया बिनाको मध्याह्नको घाम जस्तै छर्लङ्ग परम मूल्य भएको संसार हो। मङ्गोलियन जातीय महासङ्घका सम्मानित प्रतिनिधिहरू, हामी बाँचेको अद्भुत दैव निर्दिष्ट युगको बारेमा हामीलाई प्रकाश पारिदिनु भएकोमा ईश्वर तथा सच्चा पितामाताहरूप्रति हामी सबैले गर्व गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्नै पर्दछ। मङ्गोलियन जातीय महासङ्घको दायित्व अब स्पष्ट भएको छ। ब्रह्माण्डीय शान्ति महासङ्घलाई ऊर्ध्वस्त एभेलको रूपमा स्थापित गरेर धार्मिक जगत तथा संसारका राष्ट्रिय जगतलाई क्षितिजीय एभेलको रूपमा स्थापित गर्दै यसले केनको स्थान ग्रहण गरेर आदर्श शान्तिको अविच्छिन्न विश्वव्यापी अधिराज्य स्थापना गर्ने प्रमुख सङ्गठनको रूपमा कार्य गर्नुपर्दछ। तपाईँ अहिले मुक्ति तथा पूर्ण आन्तरिक स्वतन्त्रताको युगमा कदम बढाउँदै हुनुहुन्छ, जो चौथो आदमको हार्दिक प्रभुत्वको दैविक विधानको युग हो। अर्को शब्दमा भन्दा यो स्वर्गीय अधिराज्यको आगमन पश्चातको युग हो। लक्षणिक रूपमा भन्नुपर्दा यो समय भनेको कुनै कालो प्रतिछाया बिना सूर्य प्रत्यक्ष रूपमा ठिक हाम्रो शिर माथि रहेको समय हो। यसले स्वर्गको आगमन पूर्वको पुरानो नयाँ तथा पूर्ण करार युगको शिखर पार गरिसकेको कुरालाई सङ्केत गर्दछ। यी युगले आदर्शको पुनर्सिर्जनामा अथाह निष्कृति तथा हर्जानाको माग गरेका छन्। यद्यपि अहिलेको समय भनेको आदमको पतन पूर्वको मौलिक आदर्श संसार निर्माण गर्ने समय जस्तै छ। यसले सर्वव्यापी, सर्वशक्तिमान तथा सर्वाधिकार सम्पन्न साँचो प्रेमको युगलाई जनाउँछ। यो शान्तिका सम्राट सम्राज्ञीमा रहनुभएका सच्चा पितामाता केन्द्रित एकीकृत सत्ताको रूपमा आत्मिक र भौतिक संसार परस्पर आबद्ध भएको हृदयको साम्राज्य हो। अर्को शब्दमा भन्दा यो युग भनेको स्वर्ग एवं धरतीमा शान्ति र एकताको साम्राज्य छाएको युग हो। अनन्त शान्तिका सम्राट एवं मानवताका सच्चा मातापिता ईश्वरको साधना गर्न र साथ रहन सक्ने सच्चा राजकुमार राजकुमारी बन्नुहोस्। सच्चा पितामाताको वैवाहिक आशिष मार्फत वंशावली परिवर्तन गर्ने कार्य सुसम्पन्न गरेर मङ्गोलियन जातीय महासङ्घलाई विकसित गरौँ र मङ्गोलियन सहवंश महासङ्घको स्थापना गरौँ। कृपया ईश्वरले तपाईँलाई सुम्पिनु भएको यस कर्तव्यलाई हृदयङ्गमन गर्नुहोस् र धरती र स्वर्गमा शान्ति तथा एकताको साम्राज्य स्थापना गर्ने सच्चा अभिभारा लिनुहोस्। ईश्वरको अनुकम्पा सदा तपाईँ, तपाईँको परिवार तथा राष्ट्रलाई प्राप्त होस्। धन्यवाद।